पछिल्लो समयको स्टार मेगा स्टार अनमोल केसीको म्यानेजर भन्दै किशोरीमाथि दुर्व्यवहार। आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको नेपाली फिल्म इन्डस्ट्रीको नम्बर वान नायकको रूपमा हामी मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। विशेष गरेर मेगा स्टार अनमोल केसी युवा पिँढीमाझ उनी निकै लोकप्रिय छन्। त्यसमाथि पनि उनका केटी फ्यान अझ बढी छन्। उनीसँग भेट्न, फोटो खिच्न चाहनेको जमात निकै ठुलो छ। उनको यसै फ्यान फलोका कारण कतिपय ठाउँमा उनको नाम गलत रूपमा प्रयोग भइरहेको खबर बाहिरिरहेका छन्। अहिले यस्तै एउटा घटना भएको छ जसमा अनमोल केसीको नाम जोडिएको छ। 19 वर्षीय निराजन गिरीले आफू अनमोल केसीको म्यानेजर भएको भन्दै एक किशोरीलाई दुर्व्यवहार गरेको खबर सार्वजनिक भएको छ। निराजन गिरीले भर्खर 8 कक्षा पढ्दै गरेकी 14 वर्षीय किशोरीलाई दुर्व्यवहार गरेका हुन्। उनले सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर दुर्व्यवहार गरेको पुष्टि भइसकेको छ भने गिरीले अन्य किशोरीलाई पनि दुर्व्यवहार गरेको खुलेको छ। गिरीले पनि आफूले गलत काम गरेको स्वीकार गरिसकेका छन्। उता यस घटनाले सामाजिक सञ्जालमा ठुलो रूप लिइरहेको बेला मेगास्टार अनमोल केसीले आफ्नो कुनै म्यानेजर नरहेको र यस्तो गलत काम गर्ने विरुद्ध आफू पनि लाग्ने बताएका छन् भने पीडित किशोरीलाई साथ दिनुपर्ने अवस्थामा आफू सधैँ तयार रहेको बताएका छन्। यसबारे मेगास्टार अनमोल केसीले आफ्नो सामाजिक सञ्जालमा प्रष्ट पारेका छन्। साथै उनले सजिलै कसैलाई विश्वास नगर्न पनि आग्रह गरेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।